सबभन्दा ठुलो कुरा अहिले नलेज ठुलो कुरा होइन, स्किल ठुलो कुरा होइन, म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरा हो। सामुदायिक विद्यालयमा के भयो त, किन गुणस्तर खस्कियो त भन्दा, सामुदायिक विद्यालयमा टिचरहरू छनौट गर्ने क्रमदेखि लिएर पढाउने, उनीहरूलाई पिरियड दिने हरेक काममा सामुदायिक विद्यालयमा हाम्रो मात्रै छानियो, राम्रो छानिएन। कुन पार्टीको सदस्य लिएको छ, कुन पार्टीको व्यवस्थापन समितिमा छन्, कसको पावर छ, कसका को रूपमा राम्रो छ, अहिले त हेर्नुहोस् यति विडम्बना छ। अब के गर्नु पर्यो त भन्दाखेरि, यहाँ दुईवटा प्रतिस्पर्धा गरेर, दुईवटा लडेर, सामुदायिकले निजी राम्रो छैन भन्ने, निजीले सामुदायिक राम्रो छैन भनेर एक अर्कामा द्वन्द्व बढाउनु भन्दा, कसरी हामी अब सहकार्य गरेर अगाडि बढ्ने भन्नु राम्रो विकल्प देखिन्छ। यस निजी विद्यालय बराबरको शुल्क लिएको छ सामुदायिक विद्यालयले पनि। अब सामुदायिक विद्यालयमा जुनसुकै फ्याकल्टी पढाइ भए पनि, जुनसुकै माध्यमबाट पढाइ भए पनि, राज्यले निशुल्क भनिरहँदा सामुदायिक विद्यालयले शुल्क त लिएकै छ नि त। तर खोइ त त्यो शुल्क लिएर काम गरेको, खोइ त म्यानेजमेन्ट, खोइ त टिचरहरूलाई व्यवस्थापन गर्न सकेको बनाउने भनेर एउटा खाका कोर्नु भएको हुन्छ। त्यस्तै नेपालको शिक्षालाई कस्तो बनाउने, सामुदायिक विद्यालयको शिक्षा कस्तो बनाउने भन्ने एउटा खाका बनाइनुपर्छ क्या पहिलो। तर यो नेपालको शिक्षा, नेपालका शिक्षाविदहरू जसले राज्य सञ्चालन गरिरहेको छ, उहाँहरूले चाहिँ हजुवाको भरमा सामुदायिक विद्यालय सञ्चालन भइरहेको छ। विद्यालय जत्तिकै लगानी निजी विद्यालयलाई दिने हो भने त यो त छेन भरमै कायापलट हुन्थ्यो। त्यसो त विद्यार्थीबाट पनि केही आर्थिक नै, नेपाली विषयमा त राम्रो गरेका थिए नि, तिनै विद्यार्थी पनि बिग्रने भए। त्यसैले भाषाको माध्यमले निजी विद्यालयमा गएका होइनन्, नराम्रो टिचर भ सामुदायिक विद्यालयमा नराम्रो टिचर भएका कारणले पनि निजी विद्यालयमा गएका होइनन्। यति मात्रै हाम्रो अभिभावकहरूले चाहनुहुन्छ, मैले दुःख गरे पनि मेरा बच्चा बच्चीले केही सिकुन्। उहाँहरू विदेश जानुभयो, सबैजनाले यो युट्युब च्यानल हेर्नुहुन्छ, सहारा खबर युट्युब च्यानल हेर्नुहुन्छ। तपाईँहरू जो जहाँ हुनुहुन्छ, आफ्नो स्वाभिमान, आफ्नो कर्तव्य, आफ्नो दायित्व र आफ्नो इज्जत र अस्मितालाई सधैँभरि हत्केलामा राखेर यहाँहरूले सबै जगेर्ना गर्नुहोला र आफ्नो स्वदेशप्रतिको माया र ममतालाई कहिल्यै नबिर्सनुहोला। जबसम्म देश रहन्छ, जबसम्म नेपाल रहन्छ, तब नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सहारा खबर दाङ युट्युब च्यानल। तपाईँहरूको साथमा हामी छौँ सहकर्मी जीवन ओलीसँगै, म आवाजमा घनश्याम गिरी छु। विभिन्न किसिमका समसामयिक अनिशिक्षा, ऐतिहासिक, धार्मिक तथा विभिन्न किसिमका कुरीतिहरूलाई उजागर गर्ने उद्देश्यका साथ हामीले सुरु गरेको यो अभियानमा आज पनि हामी शिक्षा क्षेत्रमा भएको केही उथलपुथल र शिक्षा क्षेत्रमा भएको फरकपन, विशेष गरी निजी विद्यालय र सामुदायिक विद्यालय बिचमा पर्न गएको यो फरकपन र यो विद्यार्थीहरूमा देखिन गएको यो अल्पसङ्ख्यक सामुदायिक विद्यालय र त्यस्तै गरी तीव्र गतिमा अगाडि बढिरहेका निजी विद्यालयहरूको बिचमा के कस्ता फरकपन छन्, किन यस्तो भइरहेको छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विभिन्न सङ्घ संस्था तथा विभिन्न विद्यालयहरूमा आबद्ध एक शिक्षिका, त्यस्तै गरी एउटा मतलब अझ त्यसमाथि पनि एउटा महिला नेत्री, एउटा सफल महिला नेत्री पनि भन्न चाहन्छु उहाँलाई, उहाँसँग कुराकानी गर्दैछौँ। म्याडम स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। हजुरको नाम बताइदिनुहोस् न। मेरो नाम सरिता देवकोटा, कोष्ठमा आचार्य पनि लेख्ने गर्छु। अनि कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ आजभोलि? हजुर, समयको गति सँगसँगै मान्छे हरेक क्षेत्रमा आफूलाई अगाडि बढाउन चाहँदो रहेछ, सबैसँग यसो टचमा आउन चाहँदो रहेछ। त्यसैले म हिजोका दिनहरूमा म जति सङ्घ संस्थामा रहन्थेँ तर मैले केही कम गराउँदै मेरो पहिलो प्रायोरिटी, मेरो पहिलो प्राथमिकतामा कुन क्षेत्र पर्छ त भनेर मैले विशेष गरेर विद्यालयलाई पहिलो प्रायोरिटीमा राखेको छु भने, त्योदेखि बाहेक म सर्वेश्वरी महिला बचत तथा ऋण सहकारी संस्था, संवाद समूह, निगरानी समूह, पैरवी मञ्च लगायत साहित्यिक क्षेत्रहरू, लेखक सङ्घ, राप्ती साहित्य परिषद
आदिसँग म अहिले संलग्न छु अनि यो सँगसँगै एउटा निजी विद्यालय पनि मसँग छ मैले म एउटा निजी विद्यालयसँग सम्बद्ध छु हजुर त्यसैले निजी विद्यालयको प्रतिनिधित्व गर्दै म अहिले प्याप्सनको केन्द्रीय लेभलसम्म पुगेको छु बोर्डिङहरूको छात्र संगठन भनौं छात्र संगठन हजुर निजी विद्यालयहरूको छात्र संगठन हो प्याप्सन भनेको हजुर हजुर त्यसको म केन्द्रीय तहसम्म मैले प्रतिनिधित्व गरेको छु अनि सामुदायिक विद्यालयहरूमा आबद्ध रहनुभयो हजुर म सामुदायिक विद्यालयमा पनि पढाउँछु म विशेष गरेर अहिले पनि पढाउँछु म चाहिँ सामुदायिक विद्यालयमा 2063 सालदेखि जुन बेलामा सामुदायिक विद्यालय विशेष गरेर म त नारायणपुर क्षेत्रकै व्यक्ति भएको कारणले आफ्नो ठाउँ बनाउनु पर्छ भन्ने मेरो मान्यता हो यो भनिरहँदा नारायणपुर मात्रै बनाउने त भन्ने कतिको प्रश्न उठ्न सक्छ जिज्ञासा पनि लाग्न सक्ला हरेक व्यक्तिले पहिले आफ्नो गाउँ बनाउनुपर्छ आफ्नो घर बनाउनुपर्छ आफ्नो टोल बनाउनुपर्छ अनि मात्र फर्दर अगाडितिर लाग्ने हो मेरो मान्यता त्यो थियो त्यसैले मैले म चाहिँ नारायणपुरमा 2063 सालमा जब प्लस टू खुल्यो अब यहाँ केटाकेटीहरूलाई विज्ञापन गर्नु पर्यो नि प्रचार गर्नु पर्यो नि अनि अब कसरी गर्ने त भन्दाखेरि त्यति बेलामा होस् अथवा अहिले केटाकेटीहरूको माझमा म अलि बढी घुलमिल गर्ने भएको कारणले मलाई चाहिँ धेरै अनुरोध गरियो तपाईँ अन्यत्र छोडेर यहाँ प्लस टूमा काम गरिदिनु पर्यो भनेर अनुरोध गरियो त्यति बेलामा अनि म चाहिँ अन्यत्र छोडेर म 2063 सालदेखि यस विद्यालयको प्लस टूतर्फ मैले क्लास लिइरहेको छु र अहिलेसम्म पनि लिइरहेको छु जस्तो प्लस टू भन्दा समग्रमा विद्यालय एउटा भनौँ न शिक्षा क्षेत्रमा आबद्ध भएको हजुर एउटा भनौँ न एउटा जागिरी हिसाबले आबद्ध भएको चाहिँ कति भयो हेर्नुहोस् न गन्दा गन्दा त अहिले त मेरो पेन्सन पाक्ने पनि भइसकेछ म औपचारिक रूपमा मैले यो मानेमा भने जुन बेला म नियुक्ति पाएर सामुदायिक विद्यालयमा मैले नियुक्ति पाएर काम गरेको 2055 सालदेखि अहिले 22 वर्षको दौरानमा म अगाडि बढिरहेको छु र यसो होम ट्युसन पढाउने अनि निजी विद्यालयमा कुनै नियुक्ति नपाएर काम गरेको चाहिँ मैले 52 सालदेखि अनि जस्तो तपाईँ सामुदायिक विद्यालयमा 52 सालदेखि सुरु लगभग भनौँ न औपचारिक अनौपचारिक दुवै क्षेत्रबाट 52 सालदेखि भनेपछि लगभग 24 वर्ष हारारी भयो अनि जस्तो निजी विद्यालयमा पनि आबद्ध हुनुहुन्छ निजी विद्यालयमा आबद्ध भएको चाहिँ कति भयो निजी विद्यालयमा अब 2000 हामीले हाम्रो स्कुल चाहिँ 2050 सालमा स्थापना भएको हजुर अनि 2058 सालमा हामी स्कुल आफ्नो स्कुल गराउन पाएदेखि शिक्षाको स्तरलाई घरमै यति पढे लेखेका मान्छे छौँ शिक्षालाई केही अगाडि बढाउँ बच्चा बच्चीहरूलाई केही कुरा सिकाउँ नवीनतम अब जब आफूले केही काम गर्न पाइन्छ अनि तब मात्रै काम गर्न सकिँदो रहेछ होइन त्यसैले गरौँ भन्ने अभिप्रायले 58 सालदेखि कुराकानी हुँदै गयो अनि 2060 सालमा स्कुल किन्यौँ हामीले निजी विद्यालय किन्यौँ 50 सालमा स्थापना भएको स्कुल 60 सालमा जुन स्कुलमा मेरो ससुरा र मेरो हस्बेन्ड मेरो श्रीमान पनि यसको सदस्य होइसिन्थ्यो सियर अनि त्यो अरू व्यक्तिहरूबाट त्यो विद्यालय हामीले किन्यौँ 60 सालदेखि अनि म 60 सालदेखि अहिलेसम्म निजी विद्यालय मेरो निजी विद्यालय छ र म 2 वर्ष भयो निजी विद्यालयमा पढाउनु चाहिँ पढाएको छैन अहिले मेरो स्कुल चाहिँ मेरो हस्बेन्ड र मेरो मैले किन गरेन त 2 वर्षदेखि भन्दाखेरि त्यति बेलामा म प्लस टू बिहान थियो बिहान प्लस टू गर्थेँ अनि दिउँसो म स्कुलमा केटाकेटीहरूलाई पढाउने त्यो सेड्युल मिलेको थियो जब सामुदायिक विद्यालयमा प्लस टूहरू दिउँसो गर्ने कुराहरू आयो त्यो अवधारणा आइसकेपछि दिउँसो अब मेरो नैतिकताले पनि सामुदायिक विद्यालयमा पढाउँदै छुस्स क्लास लिन त मेरो नैतिकताले पनि दिँदैन थियो त्यसकारण म सामुदायिक विद्यालयमा प्लस टूमा पढाउने टिचरको नाताले पनि म निजी विद्यालयमा गएन क्लास चाहिँ लिँदैन तर मैले पढाउन चाहिँ स्कुल चाहिँ हाम्रै छ हजुर जस्तो 55 सालदेखि सामुदायिक विद्यालयमा आबद्ध हुनुभयो भने 60 सालदेखि निजी विद्यालयहरूमा जे होस् आफ्नो संलग्नता बढाउनु भयो जस्तो अहिले पछिल्लो समयमा देखिएको छ यो सामुदायिक विद्यालय र निजी विद्यालय बिचको फरकपन भन्नाले विद्यार्थीमा एकदमै न्यून स्तर भइसकेको छ सामुदायिक विद्यालयमा भर्ना पनि संख्यात्मक भन्दा पनि गुणात्मक रूपमा खस्कदो छ यो जुन
त्यो विद्यालयको शैक्षिक स्तर फरकपनले नै यो भएको हो या चाहिँ कि हजुर त दुईटै क्षेत्रमा आबद्ध हुनुहुन्छ यसलाई नियाल्दाखेरि के चाहिँ पाउनुहुन्छ हजुरले यो यो एकदमै गहिरिएर यसको विश्लेषण गर्नुपर्छ होइन मेरो मेरो दृष्टिकोणमा जसरी एउटा घर कसो कस्तो बनाउने भन्ने कुरा हाम्रो अभिभावक हुनुहुन्छ नि हाम्रो बाजे हुनुहोला हाम्रो बुवा हुनुहोला उहाँले त्यो घरलाई कसो बनाउने भनेर एउटा खाका खाका कोर्नु भएको हुन्छ त्यस्तै नेपालको शिक्षालाई कस्तो बनाउने सामुदायिक विद्यालयको शिक्षा कस्तो बनाउने भन्ने एउटा खाका बनाइनुपर्छ क्या पहिलो तर यो नेपालको शिक्षा नेपालका शिक्षाविदहरू जसले राज्य सञ्चालन गरिरहेको छ उहाँहरूले चाहिँ हजुवाको भरमा सामुदायिक विद्यालय सञ्चालन भइरहेको छ बडो विडम्बना छ म असाध्यै दुःखी हुन्छु जुन बेलामा म निजी विद्यालयमा प्रवेश गर्छु त्यति बेलामा मैले त्यहाँको वातावरण पृथकता पाउँछु फरक पाउँछु र सामुदायिक विद्यालयमा जब पस्छु नि त्यहाँको वातावरण फरक छ त्यसैले कुनै पनि टिचर जब कक्षा कोठामा उभिन जान्छ भने ऊ असक्षम भएर जाँदैन सक्षम हो अझ राज्यले त निजी विद्यालयभन्दा सामुदायिक विद्यालयका टिचरहरूलाई पनि तालिमहरूको व्यवस्था गरेको छ तलबको व्यवस्था गरेको छ होइन त्यति सुविधा दिएको छ र पनि सामुदायिक विद्यालयको स्तर दिन प्रतिदिन खस्किँदैछ बडो विडम्बनाको कुरा बडो दुःख एउटा यसो बिचमा मैले रोक्न चाहे म्याम जस्तो सामुदायिक विद्यालयहरूमा प्राय टिचरहरू अलिकति गैर जिम्मेवार जस्तो भनौँ न एउटा निजी क्षेत्रका विद्यालयहरूका टिचरहरू यति भनौँ न सक्षमताका साथ अनि त्यसका साथसाथै लगनशील भएर स्कुलमा एकदम फोकस गरिरहेको हुन्छ भने सामुदायिक विद्यालयहरूमा कता कता स्कुलमा भन्दा पनि बाहिर अन्त कतै ध्यान दिएको जस्तो भनौँ न कार्यक्रम सेमिनार गोष्ठी राजनीति अब अहिले त झन् राजनीतिले पनि त्यस्तै जडो गाडिरहेको छ यो कारणले हो या चाहिँ बोर्डिङ स्कुलहरूमा अथवा निजी विद्यालयहरूमा अङ्ग्रेजी शिक्षा एकदम फोकस गरिरह्यो अब अहिले वर्तमान अवस्थामा अङ्ग्रेजी एकदम व्याप्त छ फेरि हरेक ठाउँमा इन्टरभ्यू दिन जाँदा पनि अङ्ग्रेजीबाट बोल्नुपर्ने अवस्था छ अहिले त्यो कारणले फेरि अङ्ग्रेजीकै माध्यम मान्ने हो भने निजीमा मात्र नभएर सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी लागु त भएको छ जस्तो शिक्षकमा योग्यता नभएको भन्न पनि नमिल्ला किन सरकारले नै लोकसेवा शिक्षक सेवा आयोग फाइट गरेर नै लगिरहेको हुन्छ लाइसेन्स मलाई लाग्छ निजी स्कुलहरूमा लाइसेन्सको व्यवस्था पनि छैन होला लाइसेन्स पनि चाहिँदैन तर पनि विद्यार्थी एउटा अभिभावकहरूमा यो चेतना नपुगेर हो अथवा हजुरले भने जस्तै स्तर साँच्चीकै खस्कदो राज्यले ध्यानै नदिएको अथवा टिचरको लापरवाही के चाहिँ हो विशेष गरी हजुर हजुरले दुईवटा कुरा उठाउनु भयो एउटा माध्यमको कारणले कम भएको हो अथवा टिचरहरूको क्यापासिटीमाथि अलिकति अविश्वास बढ्यो कि टिचरहरू चाहिँ लगनशील हुनु भएन कि भन्ने कुरा टिचरहरू लगनशील भएको र नभएको भन्ने कुरा चाहिँ त्यति असर पर्दैन मेरै कुरा गर्नुहुन्छ भने मैले नारायणपुरमा सामुदायिक विद्यालयको प्लस टूमा पढाउँछु मै सरिता देवकोटा हो नि घोराईको दाङ भ्याली कलेजमा पढाउँछु क्या म घोराईको दाङ भ्याली कलेजमा पढाउँदा फरक तरिकाले पढाउने नारायणपुरको प्लस टू सामुदायिक विद्यालयमा फरक तरिकाले पढाउनु त हुँदैन नि म त एउटै टिचर हो तर धेरै पृथकता हुन्छ कहाँनिर पृथकता हुन्छ भन्दा व्यवस्थापन पक्ष पृथकता हुन्छ सबैभन्दा ठुलो कुरा अहिले नलेज ठुलो कुरा होइन स्किल ठुलो कुरा होइन म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरा हो सामुदायिक विद्यालयमा के भयो त किन गुणस्तर खस्कियो त भन्दा सामुदायिक विद्यालयमा टिचरहरू छनौट गर्ने क्रमदेखि लिएर पढाउने उनीहरूलाई पिरियड दिने हरेक काममा सामुदायिक विद्यालयमा हाम्रो मात्रै छानियो राम्रो छानिएन कुन पार्टीको सदस्य लिएको छ कुन पार्टीको व्यवस्थापन समितिमा छन् कसको पावर छ कसका को रूपमा राम्रो छ अहिले त हेर्नुहोस् यति विडम्बना छ अहिले त यति सामुदायिक विद्यालयमा शिक्षक भर्ना गर्ने सन्दर्भमा यति घटियापनले राखिएको छ बडा दुःखदायी छ यदि यही प्रक्रिया चलिरहने हो निरन्तर चलिरहने हो भने कतै सामुदायिक विद्यालयहरू सबै नष्ट हुने त होइनन् यहाँ प्रश्नवाचक चिन्ह खडा हुन सक्छ एकातिर राज्यले त्यत्रो लगानी त लगाएको छ तर लगानी के भयो बालुमा पानी हाले जस्तो भयो भने अब अर्को त्यसै गरेर यहाँले कुरा उठाउनु भएको थियो नि
भाषाको कुरा हेर्नुहोस्, जतिसुकै हामी अङ्ग्रेजी भाषा बोलौँ, ल्याटिन भाषा बोलौँ, हिन्दी भाषा बोलौँ, चाइनिज भाषा बोलौँ, त्यति बेला मान्छे समृद्ध हुन्छ जति बेला आफ्नो देशको भाषा बोल्छ। नेपाली भाषा जसलाई बोल्नै आउँदैन उसलाई अङ्ग्रेजी भाषाको के महत्त्व? जुनसुकै ठाउँमा गयो भने पनि नेपाली भाषा, म नेपाली हुँ भनेर मैले नेपाली भाषा बोल्न सक्नु पर्यो। म शुद्ध नेपाली त बोल्न म सक्दैन भने अङ्ग्रेजीको के महत्त्व? त्यसैले सामुदायिक विद्यालयमा अहिले अङ्ग्रेजी मिडियमबाट पढाउने जुन संस्कार बसालेको छ यो नितान्त गलत छ। किन गलत भयो त यहाँलाई लाग्न सक्छ, किन गलत भयो त भन्दाखेरि अहिले हेर्नुहोस् त, अहिले प्रोनाउन्सिएसनका कुराहरू छन्। टिचर आजभन्दा 20 वर्ष अगाडिको टिचर हुनुहुन्छ, कोर्स चेन्ज गरेर इङ्ग्लिस मिडियमको पाठ्यक्रम लागू गरिएको छ, अनि कहाँनिर राम्रो विद्यार्थी उत्पादन हुन्छ? यो त रिमिक्स भयो। झन् हाम्रा हुने विद्यार्थी पनि नेपाली विषयमा त राम्रो गरेका थिए नि, तिनै विद्यार्थी पनि बिग्रने भए। त्यसैले भाषाको माध्यमले निजी विद्यालयमा गएका होइनन्, नराम्रो टिचर भए सामुदायिक विद्यालयमा नराम्रो टिचर भएका कारणले पनि निजी विद्यालयमा गएका होइनन्। यति मात्रै हाम्रो अभिभावकहरूले चाहनुहुन्छ, मैले दुःख गरे पनि मेरा बच्चा बच्चीले केही सिकुन्, सिक्न पाएका छैनन् त सामुदायिक विद्यालयमा। हेर्नुहोस् यत्रो तालिम गराइन्छ, गेटभन्दा भित्र तालिमको त पनि पसेको हुँदैन, सबै बाहिर, र कति भत्ता दिइन्छ बस त्यही कुरामा मात्रै ध्यान दिए। त्यसकारण सामुदायिक विद्यालय अहिले निजी विद्यालय भन्दा पछाडि परेको एउटा मेन कारण यही हो। जस्तो यो तालिम सँगसँगै राज्यले जुन किसिमको एउटा भनौँ न आर्थिक भार शिक्षा क्षेत्रमा लगाए तापनि त्यसको सही सदुपयोग हुन सकेको छैन भन्ने कुरा उठाउनु भयो। अनि अर्को कुरा, जस्तो विद्यालयहरूमा फरकपन अङ्ग्रेजी भाषालाई नै फोकस, मलाई त त्यही लाग्छ अङ्ग्रेजी भाषा बढी फोकस नै भएको छ निजी विद्यालयहरूमा। अनि अर्को कुरा, मान्छेहरू कतिपय मान्छेहरूको धारणा के छ भन्दाखेरि बोर्डिङ स्कुलहरूमा अथवा भनौँ त्यही निजी विद्यालयहरूमा अलिकति सुगर टाइप बढी भयो, मान्छेहरूले जस्तो भाषाको कुरो आयो, भाषा अङ्ग्रेजी भाषा 7-8 क्लासका बोर्डिङ स्कुलको बच्चाहरूले अङ्ग्रेजी भाषा खरखर ती पढ्छन्, तर त्यो नेपालीमा के भनेको उल्था गर्न चाहिँ अप्ठ्यारो छ। त्यो निजी विद्यालयहरूमा जस्तो नेपालीले अलिकति बढी फोकस गर्दा अझै राम्रो हुन्थेन र? हो, यही कुरा हजुरले ठ्याक्क ल्याइदिनु भयो, यही कुरा मैले भन्दैछु। भाषाका कुरालाई लिने हो भने त्यही यहाँले भन्नुभएको जस्तै गरेर इङ्ग्लिस मात्रै बोल्यो भने त नेपाली कुन बेला बोल्ने त? हजुर, कुन बेला बोल्ने? अनि निजी विद्यालयको किन इङ्ग्लिस त्यस्तो भयो त भन्दाखेरि त्यहाँ 8-8 विषय हुन्छन् सामान्यतया, 8-8 विषयमा एउटा विषय मात्रै नेपाली विषयबाट पढ्नुपर्छ, 7-8 विषय त अङ्ग्रेजीबाट बोल्छन् नि त। त्यस कारण उनीहरू इङ्ग्लिसमा बोल्न सके तर नेपालीमा सकेनन्, नम्बर एक। नम्बर दुई, यहाँले भन्नुभयो अलिकति सुगारटाई हुन्छ भनेर, यो कुरा चाहिँ म मान्दिनँ। किन मान्दिनँ त भन्दाखेरि अहिले पनि यहाँले हेर्नुभयो भने हरेक तहमा, हरेक तब्कामा, हरेक क्षेत्रमा निजी विद्यालयको प्रोडक्टहरू पुगिसकेका छन्। यदि सुगारवटै भइदिएको भए त उनीहरू त्यहाँ गएर काम गर्न सक्दैन थियो होला नि। हेर्नुहोस्, हरेक मान्छे चेन्ज चाहन्छ क्या, चेन्ज चाहन्छ। त्यो त मेरो जस्तो सामुदायिक विद्यालयहरूमा पनि पढेका विद्यार्थीहरूले स्कलरसिपमा नाम त निकालेकै छन्। मेरो मैले भन्न खोजे के मात्रै भने, जस्तो अलिकति फोकस के, म पनि कुनै बेला सामुदायिक विद्यालयबाट कम्पिटिसनमा जाँदाखेरि वक्तृत्व कलाहरू हुन्थ्यो, त्यो कम्पिटिसनमा जाँदाखेरि विद्यार्थीहरूलाई त्यो लेखाइएको हुँदो रहेछ, त्यो विषयवस्तुमा सबै कुराहरू लेखाइएकोहरू हुँदो रहेछ। त्यो फरफर्ती पढ्दै जाँदाखेरि सक्यो, सबैभन्दा पहिले त्यो लेखेको कुराहरू सक्यो भने उनीहरूलाई चाहिँ अप्ठ्यारो हुने, कहिले सिलिङ हेर्ने, त्यस्तो समस्याहरू हुन्थ्यो। त्यो कारणले मैले सुगारटै अलिक बढी हुन्छ कि भन्ने त्यो होइन। अब कुनै प्रोग्रामहरूमा यहाँ पनि हेर्न जानुभयो भने तिनीहरूको हेर्नुहोस् न, अहिले अहिले च्यानलहरूमा पनि हामीले देखेका छौँ होइन, बच्चा बच्ची कसरी बोलिरहेका छन्, उनीहरूको वक्तित्व क्षमता कस्तो छ भन्ने कुरा त्यो पनि बोकी हेरिरहेको छौँ होइन। अनि त्यो सँगसँगै उनीहरूको व्यक्तिगत के उनीहरूको सिप कसरी प्रदर्शन गरिरहेका छन् डान्समा, हेर्नुहोस् सबैभन्दा त केटाकेटी कुन क्षेत्रमा उनीहरूको लगाव छ त्यो कुरा बुझ्नु पर्यो के। निजी विद्यालयको यही एउटा राम्रो पक्ष पनि हो नि त, केटाकेटी कुन क्षेत्रमा छ, डान्समा छन् कि कोही, सबै विद्यार्थी सबै क्षेत्रमा त हुँदैनन् नि, अन्तर्निहित प्रतिभालाई प्रस्तुत गर्ने उनीहरूको क्षमता कहाँ छ। यहाँ अब तपाईँलाई पत्रकारिता क्षेत्रमा
रुचि छ बुवा आमाले जबरजस्ती बाबु त साइन्स पढेर डाक्टर हुनै अन्तर्निहित प्रतिभालाई हेरेर जाँचेर बुझेर उनीहरूको मूल्याङ्कन गरेर बल्ल उनीहरू यो क्षेत्रमा लगाइन्छ के सामुदायिक विद्यालयको अनि अर्को एउटा कुरा फेरि निजी विद्यालयको अर्को एउटा राम्रो पक्ष के त भन्दा हरेक प्रिन्सिपलले हरेक विद्यार्थीको नाम जानेको हुन्छ हरेक अभिभावकलाई सम्मान गर्न जानेको हुन्छ जो पनि त सम्मानको भोको हुन्छ तर सामुदायिक विद्यालयमा जानु हो भने पाउनुहुन्छ त्यो त पाइँदैन हजुर मैले अघि नै भनिसकेँ सामुदायिक विद्यालयका टिचरहरू स्कुलमा भन्दा पनि अन्यत्र ठाउँहरूमा ब्राह्मण छ भने कतै पूजा आजामा हिँडिहाल्ने अथवा राजनीति दलको कुनै कार्यकर्ता छ भने त्यतै कार्यक्रममा पार्टी कार्यक्रममा हिँडिहाल्ने त्यो समस्याले हिँडिरहने भन्ने त होइन होइन पढाउनु हुन्छ होइन तर एउटा कुरा त के भने त्यो संस्कार बसेन क्या हजुर अब मैले यही एउटा कुरालाई मैले दोहोऱ्याइरहेको छु के कुरा त भन्दाखेरि हरेक व्यक्ति चेन्ज चाहन्छ चेन्ज चाहन्छ सामुदायिक विद्यालयले आफ्नो स्ट्राटेजी चेन्ज गरिरहन्छ कि निजी विद्यालयले स्ट्राटेजी चेन्ज गरिरहन्छ तर सामुदायिक विद्यालय हिजोको 18 शताब्दीको जुन छ नि त्यही कुरालाई लिइरहेको छ क्या त्यसकारण त्यो जबसम्म आफ्नो स्ट्राटेजी चेन्ज गर्दैन आफ्नो म्यानेजमेन्ट चेन्ज गर्दैन तबसम्म सामुदायिक विद्यालयमा चाहे इङ्ग्लिस मिडियमको क्लासहरू नै किन सञ्चालन नहुन् चाहे विदेशी आएरहरू आएर इङ्ग्लिस नै किन नसिकाउन् सम्भव छैन यो राज्यले केवल लगानी लगाउने अनि आफ्ना कार्यकर्तालाई त्यहाँ रोजगार दिने काम मात्रै हुन्छ राम्रो विद्यार्थी उत्पादन हुँदैन यसले गर्दाखेरि अभिभावकहरूको पनि विश्वास घट्दै गइरहेको छ अभिभावकहरूको सामुदायिक विद्यालयप्रति विश्वास छैन मलाई त बडो दुःख लाग्छ आफू सामुदायिक विद्यालयमा पनि पढाइरहेको हुनाले सामुदायिक विद्यालयको टिचर भनेर आफूले परिचय दिइरहँदा सामुदायिक विद्यालयप्रति अभिभावकको चाहना अभिभावकको अभिरुचि अभिभावकको विश्वास नहुँदा कतै हामी माथि पनि प्रश्न चिन्ह खडा हुन्छ कि बडा दुःख लाग्छ हामी अन्त्य अन्त्यमा छौँ यति बेला अब मैले अन्तिममा निचोड के निकाल्न चाहेँ भने के छ सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको फ्युचर छैन त्यसो भए होइन त्यस्तो त भन्नै मिल्दैन हरेक विद्यार्थीको आफ्नो फ्युचर हुन्छ हरेक विद्यार्थीले आफ्नो उद्देश्य बोकेर हिँडेको हुन्छ उसको प्लान छ म यो बन्छु भनेर पहिले नै उसले एउटा खाका खोरिसकेको हुन्छ अब सामुदायिक विद्यालयको फ्युचर छैन भने त मेरो पनि फ्युचर नहोला फेरि होइन जस्तो फरक पनि हजुरले अघि पनि भन्नुभयो मैले जुन तर यति मात्रै के त भन्दाखेरि अहिले पनि म निजी विद्यालयमा पढाएको एउटा निजी विद्यालयको एउटा बच्चा र सामुदायिक विद्यालयको एउटा बच्चालाई सँगसँगै राखिदिनु भयो भने उसका हरेक एक्टिभिटीहरू फरक छन् त्यसकारण अब के गर्नु पर्यो त भन्दाखेरि यहाँ दुईवटा प्रतिस्पर्धा गरेर दुईवटा लडेर सामुदायिकले निजी राम्रो छैन भन्ने निजीले सामुदायिक राम्रो छैन भनेर एक अर्कामा द्वन्द्व बढाउनु भन्दा कसरी हामी अब सहकार्य गरेर अगाडि बढ्ने भन्नु राम्रो विकल्प देखिन्छ यसका लागि अब के गर्नु पर्यो त भन्दाखेरि निजी विद्यालयमा भएका राम्रा कुरा सामुदायिक विद्यालय लिनु पर्यो सामुदायिक विद्यालयमा भएका राम्रा कुरा निजी विद्यालय लिनु पर्यो अनि निजी विद्यालय पनि अगाडि बढ्छ सामुदायिक पनि अगाडि बढ्छ यदि निजी विद्यालय र सामुदायिक विद्यालय बिचको पढाइ एक नासले एकै तबरले अगाडि बढ्न सकेन भने समाजमा हामीले भन्छौँ नि महिला र पुरुष भनेर यस्तै गरेर यहाँ समाजमा अब शैक्षिक विभेदीकरण हुने भयो अब कतिले त भन्ने गर्छन् दुई प्रकारको शिक्षा छ भनेर यो त म मान्दिनँ शिक्षा एउटै हो माध्यम मात्रै फरक हो तरिका फरक छ त्यसकारण हामीले नयाँ नयाँ तरिका सिक्नु पर्यो नि नयाँ नयाँ तरिका सिक्नु पर्यो नि केटाकेटीलाई कसरी कन्भिन्स गर्ने अभिभावकहरूलाई कसरी स्कुलप्रतिको अपनत्वको भावना ल्याउने अनि विद्यार्थीहरूलाई पनि स्कुलप्रतिको अपनत्वको भावना कसरी जागृत गर्ने यस्ता कुराहरू सामुदायिक विद्यालयले आफ्नो स्ट्राटेजी बनाउनु पर्छ यो बनायो भने र निजी विद्यालयका केही राम्रा कुराहरूलाई लिएर अगाडि बढ्यो भने सामुदायिक विद्यालय पनि नराम्रो होइन राज्यले त्यत्रो लगानी लगाएको छ त्यति बिल्डिङहरू बनेका छन् यदि त्यही सामुदायिक विद्यालय जत्तिकै लगानी निजी विद्यालयलाई दिने हो भने त यो त छेन भरमै काय काय
पलट हुन्थ्यो। त्यसो त विद्यार्थीबाट पनि केही आर्थिक उठेकै हुन्छ, त्यसमाथि जनसा राज्यले नै व्यवस्था मिलाइदियो भने त झन् राम्रो हुने भइहाल्यो नि। अहिले पनि त यहाँलाई थाहा छ होला सामुदायिक विद्यालयको पनि अङ्ग्रेजी माध्यमबाट पढाउने भनेर निजी विद्यालयभन्दा कम शुल्क छैन। निजी विद्यालय बराबरको शुल्क लिएको छ सामुदायिक विद्यालयले पनि। अब सामुदायिक विद्यालयमा जुनसुकै फ्याकल्टी पढाइ भए पनि, जुनसुकै माध्यमबाट पढाइ भए पनि राज्यले निशुल्क भनिरहँदा सामुदायिक विद्यालयले शुल्क त लिएकै छ नि त। तर खोइ त त्यो शुल्क लिएर काम गरेको, खोइ त म्यानेजमेन्ट, खोइ त टिचरहरूलाई व्यवस्थापन गर्न सकेको। यी सारा पाटोहरूलाई हेर्दाखेरि सामुदायिक विद्यालयमा एउटा सफल नेतृत्वकर्ताको भूमिका आवश्यक छ। अहिले पछिल्लो समयमा विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा छैनन्, एकदमै सङ्ख्यात्मक मैले अघि पनि भनिसकेँ गुणात्मक रूपमै खस्कदो छ स्थिति, सङ्ख्यामा पनि कमै छ, र पनि शिक्षक सेवा आयोग त भटाभट खुलिरहेकै हुन्छ। त्यो विद्यार्थी नै नभएको ठाउँमा आयोगले पदपूर्तिको लागि भनौँ न एउटा कर्मचारी नियुक्त किन गरिरहेको होला यसमा त फोकट हेर्नुहोस्। अहिले त देख्दाखेरि बडो दुःख छ, देशको संरचना देशको अवस्थालाई हेर्दाखेरि बडो दुःखदायी हुन्छन्। जोसुकै देशप्रति चिन्ता भएको व्यक्ति, देश मेरो देश हो भनेर देशप्रति जिम्मेवार व्यक्ति असाध्यै चिन्तित हुने बेला भएको छ। अहिले जुन विद्यालयमा शिक्षक चाहिँदैन र त्यो विद्यालय नजिक छ, सहरको नजिक छ भने आफन्तीहरूलाई त्यहाँ भर्ना गर्ने अभियान चलिरहेको छ। अहिले नगरपालिकाले पनि टिचरहरू भत्ताभत्ता भर्ना गरिरहेको छ, भएका टिचरहरू कहाँ व्यवस्थापन गर्ने हो त्यो उसको सोचमा छैन भने अब आगामी दिनहरूमा अब जस्तै यहाँलाई त्यो पनि छ राहत शिक्षक। राहत भनेको त कुनै बेलामा दुःख परेको बेलामा सहयोग गर्ने भनेको हो नि, सहयोगी टिचर हो नि। तर त्यो राहत यदि सरकारलाई अन्य मुलुकबाट त्यो राहत आउन छोड्यो भने टिचरको अवस्था के हुन्छ, के छ त्यो टिचरको फ्युचर, किन राज्यले सोच्न सकिरहेको छैन? त्यसकारण अनावश्यक रूपमा कपोलकल्पित कुराहरू गरेर टिचरहरूको उमेर पनि गइरहेको छ होइन राम। अनि ऊ सधैँ उसलाई चिन्ता छ कि म कहिले थाहै हुने, कहिले मेरो पेन्सन हुने, कहिले यो टिचर म कसरी हेड टिचरको म चाहिँ प्यारो हुने, यसमा लागिरहन्छ क्या। अनि त्यस कारणले पनि पढाइप्रति उसको अलिकति लगाव कम हुन्छ नि। अनि मैले यहाँलाई भनेको थिएँ नि सम्मान हरेक व्यक्तिले चाहन्छ, टिचरले पनि सम्मान चाहन्छ, हेड टिचरले पनि सम्मान चाहन्छ, व्यवस्थापन समितिको अध्यक्षले पनि सम्मान चाहन्छ, हरेक व्यक्ति सम्मानको भोको छ। त्यस कारण सम्मानपूर्वक टिचरहरू विद्यालयमा आएर पढाउन पाए भने अलिकति त्यसले पनि फरक पन ल्याउने थियो, त्यसको पनि अभाव देखिन्छ। अहिले हालसालैको अवस्थालाई निहाल्दाखेरि टिचरहरू पढाउनको लागि मात्रै भन्दा पनि आफ्नो रोजीरोटीको लागि सामुदायिक विद्यालयहरूमा अब भन्न त म बाटोमा हिँड्दै गर्दा कति अभिभावकहरूले भन्ने गर्नुहुन्छ, कहीँ जागिर नपाए पनि म्याडम बोर्डिङ स्कुलमा त जागिर पाइहाल्ला नि भन्नुहुन्छ क्या। अनि बडा अचम्म लाग्छ, बोर्डिङ स्कुलमा त झन् सामान्य दृष्टिले किन हेरेको बोर्डिङ स्कुल, किन बोर्डिङ स्कुलमा त पाइहाल्ला भन्नुको मतलब त बोर्डिङ स्कुल त एकदम तल्लो स्तर हो, यहाँ त पाइहाल्छ भनेर। अब त्यही शिक्षक सेवा आयोग पास गर्न नसक्ला भन्ने अभिप्रायले उहाँले भन्नुभएको होला, तर निजी विद्यालयमा पढाउन पनि गाह्रो छ। अब भाषाकै कुरो आउँछ, हरेक कुरा नेपाली विषय बाहेक अरू विषय त सबै अङ्ग्रेजीबाट पढाउनु पर्यो, त्यसको लागि त अङ्ग्रेजी विद्यालयमै पढेकै टिचर हुनु पर्यो। सामुदायिक विद्यालयमा पढेको टिचरहरू त त्यसरी बोर्डिङ स्कुलहरूमा खरखर्ती हिजोको दिनमा थियो होला, तर अहिलेको सकिँदैन। मैले अगाडि भने नि सामुदायिक विद्यालयमा इङ्ग्लिस मिडियमबाट पढाइ सञ्चालन भइरहँदा पनि नयाँ टिचर राख्नु पर्यो क्या, अहिलेको युवा जेनेरेसन राख्नु पर्यो, समयले मागेको शिक्षा दिन खोज्ने। अनि 20 वर्ष पहिले पढाएको टिचर उहाँलाई राम्रो हुनुहुन्न भने होइन, असाध्यै राम्रो टिचर हुनुहुन्छ, तर समयको माग हो यो। मलाई अहिले तैँले त्यति बेलामा तैँले 300 पूर्णाङ्कको ने अङ्ग्रेजी विषय पढेकी होस्, तँ 10 क्लासमा अङ्ग्रेजी तैँले पढाउनु पर्छ भन्यो भने म जति मैले नेपाली विषयमा मैले सिकाउन सक्छु, अङ्ग्रेजी विषयमा के सक्छु, सक्दिनँ मैले।
तर पढाउँ त पढाउँला तर मेरो न प्रोनाउन्सिएसन मिल्न सक्छ न मेरो त्यो मैले भन्न खोजेको त्यो पाठ्य वस्तुले भन्न खोजेको कुरा दिउँला मैले न विद्यार्थीले सन्तुष्ट होला हो त्यस्तो अवस्था सिर्जना हुन्छ त्यसकारण इङ्ग्लिस मिडियमबाटै पढाउने हो भने पनि अहिलेका विद्यार्थी अहिलेका टिचरहरू के नयाँ जेनेरेसन होइन भर्खर फ्रेस यस्ता टिचरहरू राख्यो भने केटाकेटीहरूसँग अब अहिलेको पढाइ पहिलेको जस्तो गरेर घोकन्ते होइन नाच्दै गाउँदै तिनीहरूलाई कसरी इन्जोय गराउने कसरी उनीहरूले सिकुन् भन्ने हो बालमैत्री नाचगान भयो भने सारा केटाकेटी क्या मजाले ए मन्त्रमुग्ध भएर सुन्छन् तर त्यही बेलामा कसैको भाषण किन सुन्न मन गर्दैन त्यस कारण अबको हाम्रो पढाइ भनेको के हुनु पर्यो त भन्दाखेरि त्यही नाचगान जस्तै हुनु पर्यो मनोभावना बुझेर उनीहरूको चाहना के छ त कसैलाई होला मलाई एउटा घटना याद छ हेर्नुहोस् जुन बेलामा म 52 सालतिर पढाउँथे त्यति बेलामा एकजना बच्चाले मरिगे पनि कख जान्दै जान्दैन तिन महिना भइगयो चार महिना भयो क त चिन्दैन हेर्नुहोस् अब के गर्नु अनि मैले उसको घरको वातावरण बुझेँ उसको बुवा चाहिँ हन्टर सिकारी हुनुहुँदो रहेछ उसले बन्दुक देख्दो रहेछ त्यो बन्दुकमा क लेखेपछि बल्ल त्यो बच्चाले बुझ्यो क्या यस्तो प्रभाव पर्छ मान्छे घरको संस्कार के छ होइन कस्तो वातावरणमा हुर्केको छ निगरानी कस्तो छ माया कति पाएको छ तब मात्रै हो नि यहाँ लट्ठीको भरमा आँखा देखाएको भरमा अब त केही हुनेवाला छैन त्यसैले केटाकेटीहरूलाई अब माया गरेर उनीहरूको चाहनाअनुसार पढाउनु पर्यो कुनै बेलामा त्यही पाठ्यवस्तुलाई पनि त्यही विषयवस्तुलाई पनि नाचेर पढाउने हो कि गीत गाएर पढाउने हो कि कवितामा ढालेर पढाउने हो कि गर्न सक्यो भने बल्ल केटाकेटीहरू आ यो टिचर मेरो टिचर भन्दै खुसी हुन्छन् होइन भने विगतको त्यो हाम्रा टिचरहरूले परापूर्व कालमा पढाउनु भएको टिचरहरूले पढाएको जस्तै घोकन्ते थियो नि त त्यो काल र अहिलेको काल त धेरै चेन्ज भएको छ हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ भने अब झन् शिक्षाको ह्रास आउँछ यो कसरी यो शिक्षाविदहरूले पनि यसमा गम्भीर हुनु जरुरी छ गम्भीर हुनु जरुरी छ यो बडो चुनौतीको विषय पनि होला गाह्रो पनि होला हामी एउटा विद्यालयलाई हेरेर यति कुरा गरिरहन्छौँ भने समग्र यो राष्ट्रभरिको विद्यालयलाई हेर्दाखेरि गाह्रो पनि होला अब पहिलेका दिनहरूभन्दा पछिल्ला दिनका विद्यार्थीहरू झन् उनीहरूको स्तर पनि खस्किँदैछ क्या पढाइको स्तर खस्किँदैछ स्वयं उनीहरूमा चासै छैन पढाइप्रति उनीहरूको केही चासो छैन केवल उनीहरू बाबुआमाको आँखा टोपल्नको लागि मात्रै विद्यालय आएका हुन् कि भन्ने हामीलाई पनि त्यस्तो भान भइरहेको छ त्यसैले सामुदायिक विद्यालयमा राज्यको निगरानीमा राज्यको लगानीमा यो सञ्चालित भइरहँदा राज्य पनि अलिकति आफ्नो उत्तरदायित्व आफ्नो जिम्मेवारीबाट अलिक सजग हुने पन्छिनु हुँदैन भन्ने मेरो मान्यता हो जे होस् समग्र राष्ट्र शिक्षाविद त्यस्तै शिक्षक अभिभावक सिङ्गो समुदाय अनि विद्यार्थी सबैको सचेतना एउटा मनमा सकारात्मक भावना पैदा भयो भने चाहिँ अवश्य पनि सामुदायिक विद्यालय पनि निजी विद्यालय र सामुदायिक विद्यालय एक रथका दुई पाङ्रा जस्तै गरेर हामीले अगाडि लगाउन सक्छौँ यसको लागि सामुदायिक विद्यालयका टिचरहरू हामी त यो पनि भनिरहेको छौँ क्या इन्टरचेन्ज गरौँ न त एक महिना निजी विद्यालयको टिचरलाई सामुदायिक विद्यालयमा ल्याएर पढाउन लगाउँ न त कतिको डिफ्रेन्ट आउँदो रहेछ कति फरक हुँदो रहेछ केटाकेटीहरूले कति फरक पाउँदो रहेछन् अनि फेरि सामुदायिक विद्यालयको टिचरलाई लगेर निजी विद्यालयमा पठाउ न त त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको पढाइ त्यहाँको म्यानेजमेन्ट कस्तो हुँदो रहेछ उसले पनि सिक्ने वातावरण पाउँछ क्या यहाँ त कोसँग कम्पिटिसन गर्ने जब मान्छेमा प्रतिस्पर्धा गर्ने व्यक्ति हुँदैन उसको प्रगति पनि हुँदैन प्रतिस्पर्धा हुनु पर्यो नि त त्यसैले यो मुलुकमा निजी विद्यालय त हुनै पर्छ यदि निजी विद्यालय भएन भने यहाँलाई मैले अहिले भनेको छु कुनै बेलामा यदि यो विद्या यो यो मुलुकमा निजी विद्यालय भएन भने सामुदायिक विद्यालय पनि सबै स्तरहीन भएर जानेछ भनेपछि प्रणाली शिक्षा प्रणालीमा केही समस्या छैन भौतिक व्यवस्थापन र भौतिक पनि छैन हेर्नुहोस् त यत्रा यत्रा बिल्डिङ बनेका छन् कुन चाहिँ सामुदायिक विद्यालय गरिब छ कमजोरी अलिकति व्यवस्थापनलाई अलिक बढी प्रायोरिटी दिनु पर्यो अनि टिचरहरूको स्किल डेभलपमेन्ट गर्नका लागि विभिन्न तालिमहरूको व्यवस्था हुनु पर्यो र
टिचरले पनि सिकेका कुराहरू ल्याएर कक्षा कोठामा लागू गर्नु पर्यो भने यसमा केही गाह्रो छैन। अब होइन होइन भने यो निरन्तर चलिरहने शिक्षाको उद्देश्य भनेको हामीले पढाएको थियौँ नि कुनै दिन, शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो भने जस्तै प्रक्रियामा सीमित रहन्छ। ल ठिक छ म्याम, अन्त्यमा म हजुरलाई के सोध्न चाहेँ भने जस्तो 20-22-23 वर्ष जति शैक्षिक क्षेत्रमा संलग्न हुनुभयो, हजुरले नै पढाएका कतिपय विद्यार्थीहरू ठुलो लेभलमा पुगिसकेका होला, माथिल्लो लेभलमा पुगिसक्नु समग्र यति बेला त तपाईँलाई हजुरकै चेलाहरू भनौँ न पढाएका विद्यार्थीहरूले थुप्रैले हेरिरहेका होलान्, हजुर के भन्न चाहनुहुन्छ स्पेसली चेलाहरूको लागि? हजुर म विशेष मैले भन्छु, म जहिले पनि पढाउँदाखेरि होस् अथवा जहाँ पनि म विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा भन्छु, म कक्षा कोठामा गइरहँदा कक्षा कोठामा भएका 80-90 जना विद्यार्थीहरूको अनुहारमा मैले मेरो बच्चा बच्चीको अनुहार देखिरहेको हुन्छु। त्यसैले जति पनि अहिले 24 वर्षको दौरानमा जति विद्यार्थीहरू उत्पादन हुनुभयो, देश स्वदेशमा रहनुभयो, स्वदेशमा रोजगार नपाएर बाध्यताले उच्च शिक्षा अध्ययन गर्ने क्रममा उहाँहरू विदेश जानुभयो, सबैजनाले यो युट्युब च्यानल हेर्नुहुन्छ, सहारा खबर युट्युब च्यानल हेर्नुहुन्छ, तपाईँहरू जो जहाँ हुनुहुन्छ आफ्नो स्वाभिमान, आफ्नो कर्तव्य, आफ्नो दायित्व र आफ्नो इज्जत र अस्मितालाई सधैँभरि हत्केलामा राखेर यहाँहरूले सबै जगेर्ना गर्नुहोला र आफ्नो स्वदेशप्रतिको माया र ममतालाई कहिल्यै नबिर्सनुहोला। जबसम्म देश रहन्छ, जबसम्म नेपाल रहन्छ, तब मात्र हामी नेपाली रहने हो। र भाषाका सन्दर्भमा यहाँहरू नेपाली भाषा बाहेक अन्य भाषा अर्थात् विदेशी मुलुकमा जाँदा त्यहाँको भाषालाई त्यहाँ प्रायोरिटी दिनु पर्ला, तर पनि नेपालका नेपाली भाषा नेपालीका लागि सबैभन्दा ठुलो भाषा हो। त्यसैले यदि नेपाली भएर राम्रो नेपाली बोल्न आउँदैन, नेपाली भाषा बोल्न जान्दैन भने त्यो नेपाली हुनुको पनि अर्थ रहँदैन। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ नेपाली भाषालाई सबैभन्दा उच्च भाषाको रूपमा, सबैभन्दा श्रेष्ठकर भाषाको रूपमा र सबैभन्दा महत्त्वपूर्ण भाषाको रूपमा लिइदिनुहोला। अन्य भाषा भनेका त यिनी सहायक भाषाहरू हुन्, काम चलाउका भाषाहरू हुन्, आवश्यक पर्दा छन्, आवश्यक नपर्दा छैनन्, होइन? त्यसैले यो च्यानल मार्फत मैले यहाँलाई लाग्न सक्छ सामुदायिक विद्यालयमा पढाउँछु पनि भन्दै हुनुहुन्छ, अनि फेरि सामुदायिक विद्यालय राम्रो भएन भन्दा कतै नराम्रो कुरा गरी भन्ने यहाँलाई लाग्न सक्छ। मैले सामुदायिक विद्यालय नराम्रो भन्दै भन्दिनँ, सामुदायिक विद्यालयमा यति ठुलो लगानी छ, राम्रो छ, तर सामुदायिक विद्यालयमा जति लगानी लगाइएको छ यति यसको आउटपुट निस्कन सकेन। यो चाहिँ हामी जस्ता सामुदायिक विद्यालयमा पढाउने होस् अथवा शिक्षा सङ्घप्रति सचेत नागरिकका नाताले दुःखको कुरा हो। त्यसैले सामुदायिक विद्यालयलाई अझ कसरी राम्रो बनाउन सकिन्छ यसतर्फ सबैले सिकेका ज्ञान गुणका कुराहरू ल्याएर हामीले सल्लाह सुझाव दिनुपर्छ भन्ने मैले मेरा विशेष गरेर स्पेसली भन्छन् नि म मेरा चेलाचेलीहरूलाई म यो दिन्छु। तपाईँहरू जहाँ जानुहुन्छ अझ उच्च तहमा पुग्नुहोस् मेरो शुभकामना छ। म त्यति बेला मात्रै खुसी हुन्छु जति बेला तपाईँहरूको प्रगति हुन्छ। तपाईँहरू ठुलो पोस्टमा जानुभयो, उच्च तहमा जानुभयो, तपाईँहरूले प्रगति गर्नुभयो, त्यति बेला मेरो शिर एक कदम अझ माथि माथि बढ्नेछ, अझ सगरमाथा चुम्नेछ, म यति खुसी हुन्छु। एकदमै हजुरलाई एउटा प्रेरणा र हौसलाको स्रोतको खानी भन्दा पनि फरक नपर्ला सायद, हजुरसँग धेरै कुराहरू सिक्नु छ, सिकाउनु भएको पनि छ, अझै सिक्नु पनि छ धेरै कुराहरू। ठिक छ म्याम, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हजुर म हजुरहरूले भन्दा त मैले धेरै धेरै समय दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, विशेष गरेर घनश्यामजी अनि जीवनजी यहाँहरूलाई लगायत म यो सहारा खबर.com होइन यो परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने मेरा मनका कुराहरू राख्ने अवसर दिनुभयो, होइन? अनि शिक्षामा देखिएका यी विकृतिहरू, यी विसङ्गतिहरू हामी जस्तै 2-4 जना व्यक्तिहरूबाटै सुरु हुने हो, कुनै पनि काम एकैचोटि धेरै व्यक्तिबाट हुँदैन, सम्भव हुँदैन, कुरा उठान त एउटै व्यक्तिले उठान गर्छ, होइन? त्यसैले यही कुरा पनि सामुदायिक विद्यालय सप्रने, सामुदायिक विद्यालयको व्यवस्थापन पक्ष अझ राम्रो बन्ने यही एउटा
यही कुराले पनि एउटा साधन बन्न सक्छ. त्यसैले यति बेरसम्म मलाई यो बोल्ने अवसर दिनुभयो. म विशेष गरेर घनश्याम भाइ फेरि पनि भन्छु, घनश्याम भाइ, जीवन भाइ, अनि यो सहारा खबर .com युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु. आदरणीय दर्शकबिन, यति बेला तपाईँहरू हेर्नुभयो हामीलाई. कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला. यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला. हस्त, धन्यवाद.